सभामुख महोदय, यो विनियोजनको विषयगत छलफलमा मेरो बोल्ने पालो आइरहेको छ। यो विनियोजन जुन हाम्रो अहिलेको बजेट विनियोजन भइरहेको छ, नीति कार्यक्रम अत्यन्तै राम्रो थियो भन्नुपर्ने भएको थियो। हामीले सोचेको जस्तो अहिलेको चाहिँ बहुमतको सरकारले ल्याउनु पर्ने जस्तो नीति कार्यक्रम थिएन, तथापि पनि हामीले नीति कार्यक्रम अहिलेको अवस्थाभन्दा राम्रो छ भन्नुपर्ने बाध्यता हामीले बुझेका थियौँ र नीति कार्यक्रमको पक्षमा बोल्दा मैले हुबहु समर्थन गरेको थिएँ। आज यो विषयगत मन्त्रालयहरूको विनियोजनलाई हेर्दा मेरो पहिलो कुरामा आपत्ति र विरोध प्रकट गर्दछौँ। त सर्वप्रथम अहिले यो हामी लामो समयमा राजनीतिक परिवर्तनको लागि ठुलो लडाइँ लड्यौँ। जो परिवर्तन के को लागि थियो भन्दा अहिलेसम्मका शासकहरूले, शासन सत्ता चलाउनेहरूले राणा पञ्चायत र पछिल्ला तहका संसदीय व्यवस्थाहरू पनि जनताका पक्षमा हुन सकेनन् र उनीहरूले आफ्नो मन पढी एकतन्त्रीय हिसाबले सञ्चालन गरे, सेवा सुविधा त्यसरी लिए भन्ने किसिमले हामीले चाहिँ आरोप लगायौँ। र सानैदेखि हामी सबैभन्दा राम्रो व्यवस्था कम्युनिस्टको व्यवस्था हो भन्ने बुझेर 36 सालदेखि म 12 वर्षको उमेरदेखि अहिलेसम्म कम्युनिस्ट व्यवस्था जनताको व्यवस्था हो, समाजवादी व्यवस्था नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन, समाजवाद नआउँदासम्म जनताको प्रजातन्त्र हुँदैन, यही कुरा बुझेर म कम्युनिस्ट पार्टीमा आज लामो समयसम्म काम गर्दै आएको थिएँ। त त्यो कुरा 9 महिने एमालेको सरकारको बेला हो के अरे कम्युनिस्टहरूले जनताकै पक्षमा काम गर्छन्। जो हामीले लिएको नारा उत्पीडित क्षेत्र, जाति, जनजाति, वर्ग, लिङ्ग, अपाङ्ग, घाइते, महिला, दलितको पक्षमा कम्युनिस्टहरूले काम गर्छन् भन्ने एक किसिमको छाप दिएको थियो, त आज 2/3 बहुमतको हाम्रै पार्टीको सरकार यो विनियोजनलाई हेर्दा नीति, विधि र थिति तिनै कुरा, पहिलो कुरा त कम्युनिस्टको सरकार नीति र विधिमा चल्नुपर्ने थियो, त्यो नीति र विधिमा पनि यो चलिरहेको छैन, अहिलेसम्मको परम्परा थितिबाट पनि चलेको थियो। जो सरकारमा गयो मन्त्रीहरूले अलिअलि आफ्नो जिल्लामा बढी लिने, त्यसपछि त्यो पार्टीका सांसद भएको ठाउँमा अलिअलि जाने, फरक पार्टीका विपक्ष भएको ठाउँमा थोक थोरै जाने, यस्तो किसिमको नीति थिति थियो। त्यो थितिमा पनि यो छैन। त्यसो भन्दा म सभामुख मार्फत यो अहिलेको सरकारलाई नीति, विधि र थितिमा चल्नको लागि आग्रह गर सभामुख मार्फत आग्रह म गर्न चाहन्छु। सभामुख महोदय, आज उत्पीडित क्षेत्र, जाति, जनजाति, वर्ग, लिङ्ग को मुक्ति यो सरकारले गर्छ भनेर हामीले चुनावमा त्यही नारा दिएका थियौँ, घोषणापत्र त्यही हामीलाई थमाइएको थियो। त्यो घोषणापत्रका आधारमा हामी जनताका बस्ती बस्तीमा, गाउँ गाउँमा प्रत्येक भोटरहरूसँग पुग्यौँ र आज कम्युनिस्ट पार्टीका भोटरले मात्रै भोट दिएका होइनन्, त्यो चाहिँ नाराले गर्दा नेपालमा समृद्धि र विकास चाहने सबैले भोट दिएका थिए। आज ती भोटरको अगाडि हामी चाहिँ सभासदहरू, माननीयहरू फिर्ता हुने बाटो यो चाहिँ विनियोजनले राखिरहेको छैन। अहिलेसम्म तपाईँ मैले हेरेँ, सबै अध्ययन गरेँ, त्यसो हुँदा यो किसिमले चाहिँ विनियोजन भइरहेको छ। त्यसो हुँदा यसमा घोर आपत्ति छ, यो कुरा समयमै सच्याउनु पर्छ। यो सरकार कसको हो त? सदनमा रहेकादेखि संसदसम्म रहेका सबैले विरोध गरिरहेका छन् भने यो सरकार कसको हो? यो सरकारलाई अहिलेसम्म पनि हाम्रो पार्टीका नेताले काखा किन चेपिरहेका छन्? यी मन्त्रीहरूको संरक्षण किन गरिरहेका छन्? क्वेसन उठिरहेको छ, कमिसनको खेलमा नेताहरू पनि त छैनन् भन्ने क्वेसन उठिरहेको छ। यो क्वेसनको जवाब हाम्रो पार्टीका नेताहरूले छिट्टै दिनुपर्छ, होइन भने त्यो जवाब हामीले दिन सकिरहेका छैनौँ। किन चेपिरहेका छन् अहिलेसम्म काखमा? यदि चाहिँ नेताको निर्देशनमा नचलेको हो भने यो पार्टी, यो चाहिँ सरकार त कम्युनिस्ट पार्टीको निर्देशनमा चल्नुपर्ने हो, त्यो निर्देशनमा चलिरहेको छैन भने किन यी नेता के अरे मन्त्रीहरूलाई काख चेपिरहेका छन्? यो क्वेसन हाम्रो पार्टीलाई पनि आइरहेको छ। पार्टीका नेताहरूले समयमा यसको खोजी गर्नुपर्छ र समाधान दिनुपर्छ भन्ने मेरो आग्रह छ। त सभामुख महोदय, मैले हेरेँ, मैले चाहिँ बुझेको थिएँ यो सरकार उत्पीडित क्षेत्रको नीति कार्यक्रममा हेर्दाखेरि उत्पीडित क्षेत्र, उत्पीडित जाति, जनजाति, लिङ्ग यसलाई सम्बोधन गर्नेवाला छ। हामी कर्णालीका मान्छेले अहिलेसम्म जो राज्यले पछि पारेको थियो त्यसको 36% सहितको बजेट आउनेछ भन्ने मैले बुझिरहेको थिएँ।
आज मेरो जिल्लामा कालीकोट भन्ने कुनै पनि मन्त्रालयबाट लेखिएको छैन। एउटा खानेपानी मन्त्रालय बाहेक, खानेपानी मन्त्रालयको जो कर्मागत योजना बाहेक अरू कालीकोट लेखिएको छैन। यसको लागि कालीकोट जो लेख्नुभएको छैन मन्त्रीजीहरूले, कालीकोटमा पुगिदिनको लागि गाडी भाडाको व्यवस्था म गर्नेछौँ। किताबमा तपाईँले हेर्नुहुने हो भने चस्माको व्यवस्था म गरिदिनेछौँ। कालीकोटलाई हेरिदिनु होला तपाईँले दिएको किताबमा भन्ने कुरा राख्दै, म कसैको भरिया होइन, यो तपाईँहरूका किताब, तपाईँहरूका जिल्लामा योजना हुने, मैले किताब बोक्ने कुरा होइन। म अपाङ्ग मान्छे, मैले जीवनमा कहिले भारी बोकेको छैन। तपाईँका किताब तपाईँहरूलाई नै यही मञ्च मार्फत बिदा दिएको, के अरे फिर्ता दिएको जानकारी गर्दै म अहिलेलाई यहाँबाट बिदा हुन्छु। लाल सलाम, अभिवादन।